हेलो एभ्रिवान, आज म तपाईँलाई चाहिँ आजको भिडियोमा चाहिँ तपाईँको ल्यापटपमा चाहिँ कतिवटा ऱ्यामको स्लट छ भनेर कसरी हेर्ने भनेर देखाउन गइरहेको छु होइन। त्यसको लागि चाहिँ अब तपाईँले विन्डो की प्रेस गर्नुहोस्, त्यसपछि गएर सिएमडी टाइप गर्नुहोस् र त्यसलाई रन एज एडमिनिस्ट्रेटर खोल्नु होइन। त्यसपछि गएर चाहिँ तपाईँले कमान्ड प्रम्पटमा चाहिँ डब्लुएमआइसी अनि मेमोरी चिप भनेर हान्नुभयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको कतिवटा ऱ्यामको चाहिँ स्लट छ भनेर यहाँ देख्न सक्नुहुन्छ। डिआइएमएमए 0 भनेको छ, यो चाहिँ ए भनेपछि यो एउटा स्लट भयो। डिआइएमएमबी भनेको छ, यो भनेपछि अर्को स्लट। मेरोमा चाहिँ अहिले ऱ्यामको लागि दुईवटा स्लट छ, कुनै कुनै ल्यापटपमा चाहिँ एउटा मात्रै हुने गर्छ। त्यसपछि गएर यसको स्पिड हेर्न मन लाग्यो भने चाहिँ तपाईँले सिधै यहाँ पनि देख्न सक्नुहुन्छ स्पिड भनेर 3200 छ। र तपाईँलाई यसैलाई कमान्डमा हेर्न मन लाग्यो भने चाहिँ यहाँनिर गेट स्पिड भनेर हान्नुभयो भने चाहिँ यसले तपाईँको स्पिड देखाइदिन्छ। त्यसपछि गएर तपाईँको मेमोरी चाहिँ होइन कुन मेमोरीको स्पिडको अहिले पर्फर्मेन्स हेर्न मन लाग्छ भने चाहिँ त्यसको लागि चाहिँ WINSET त्यसपछि गएर MEM भन्ने कमान्ड हान्नुभयो भने चाहिँ यसले तपाईँको चाहिँ मेमोरीको पर्फर्मेन्स चाहिँ देखाइदिन्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ तपाईँको मेमोरी पर्फर्मेन्स भनेर 23620 MB/s भनेर चाहिँ देखाइरहेको छ। ओके, थ्याङ्क यू। आजको लागि यति नै। भिडियो हेरिदिनु भयो, धन्यवाद।